Alright, Canada नेपाल तपाईं हेरिरहनु भएको छ। Canada नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ दुईजना नयाँ ट्यालेन्टसँग रहेको छ। एकजना ट्यालेन्टको चाहिँ तपाईले केही काम हेरिसक्नु भएको छ। अर्को एकजना चाहिँ अब म्युजिक भिडियोमा आउने तयारीमा हुनुहुन्छ। तर म्युजिक भिडियो भन्दा अगाडि चाहिँ उहाँहरु दुवैजनालाई तपाईले सामाजिक सञ्जालमा एकदमै धेरै माया दिइरहनु भएको छ। अब त्यो मायालाई म्युजिक भिडियोमा अथवा यो फिल्म आइसकेपछि के कति माया दिनुहुन्छ त्यो चाहिँ अब उहाँहरुको प्रोजेक्टहरु रिलिज भएपछि थाहा होला। मसँग आज कुराकानी गर्नको लागि अजय सिरिस मगर र चाहना बस्याल हुनुहुन्छ। उहाँहरु दुवैजनाको जोडीलाई टिकटकमा तपाईले एकदमै धेरै माया दिनुभएको छ। सामाजिक सञ्जालमा पनि एकदमै धेरै माया दिनुभएको छ। अब चाहिँ सँगै उहाँहरु एउटा नयाँ म्युजिक भिडियो लिएर आउने तयारीमा हुनुहुन्छ। यसको पेरिफेरीमा रहेर र उहाँहरुको यो यात्रा कस्तो भइरहेको छ, यो इन्डस्ट्रीसँग जोडिसके पछाडिको एक्सपिरियन्स कस्तो रहेको छ, ओभरअल यही विषयमा कुराकानी गर्नेछु। श्रृंखला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। वेलकम अजय। स्वागत छ चाहना। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। सो पहिलो म्युजिक भिडियो गर्नुभयो सँगै हैन तपाईले? एकदमै धेरै माया तपाईहरुले सामाजिक सञ्जालमा दर्शकहरूले दिइरहनु भएको छ। अझैको त एक्सपिरियन्स भइसक्यो म्युजिक भिडियो फिल्ममा हैन? चाहनाको कस्तो भयो पहिलो म्युजिक भिडियोको काम? सोचेको जति सायद आफ्नो बेस्ट चाहिँ दिन सकिन होला, तर ट्राई चाहिँ गरिरहे। अब ऑडियन्सबाट नै थाहा हुन्छ हैन, त्यो त कमेन्ट आएपछि कस्तो भछ भनेर त्यही भएर। चाहनासँगको पहिलो भिडियो अझैको हैन? अरु भिडियोको एक्सपिरियन्सहरु त भइसक्यो। चाहनासँगको कामको एक्सपिरियन्स कस्तो भयो? अब उसँग त पहिला टिकटकमा गरिरहेको हो, त्यस्तो नौलो चाहिँ छैन, तर यो फिल्ममा चाहिँ नौलै भनौँ। अब रमाइलो भयो यसलाई यो ठाउँमा यो उसमा सँगै देख्न गर्न पाएँ उसँग। इच्छा थियो पहिलेदेखि उसँग हामी स्टार्टिङमा अब यो पछि गएर हामी दुईजना यो फिल्ममा जानुपर्छ है भनेर पहिलादेखि सोच्थ्यौँ नि त हामी चाहिँ। जुन अहिले पुरा भयो त्यो खुसी छ एकदमै नि। पहिलादेखि यही फिल्ममा जाने भन्ने प्लानिङ सोचाइ रहेछ। नर्सिङतिर किन जानुभयो त? पढ्ने यता सोचाइ थियो भने अलिकति यो मिलाउन चाहन्छु होइन। टिकटकमा आइसकेपछि चाहिँ अब नर्सिङ प्रोफेसन भनेको त मेरो पहिलेबाट पनि थियो। अब टिकटक त्यति बेला थिएन नि त, अनि त्योभन्दा अगाडि म्युजिकल त्योहरू यताउति कति धेरै एप्लिकेसन आयो, त्यो कहिले पनि मैले चलाएन होइन। अनि अहिले चाहिँ टिकटक आउने बित्तिकै अनि मेरो भेट त्यहाँ अझैसँग भयो। त्यसपछि तिनजना टिम SA3को कम्बिनेसन भयो होइन, हामीहरू भेट्यौँ। त्यसपछि चाहिँ बल्ल यतातिर आम जस्तो फिल भएर अनि फाइनली अब टिकटकबाट भेट भयो हजुर हैन? अब बिहाइन्ड द सिनका कति धेरै आई थिंक पर्सनली तपाईहरुसँग पनि अलिक नजिक भएर तपाईहरुको भेट कसरी भयो के भयो भन्ने कुरा चाहिँ मलाई थाहा छ कति धेरै कुराहरु हैन। तर तपाईले यति धेरै माया दिनु भएको छ, तपाईलाई को शुभचिन्तकहरूले यति धेरै प्रेम दिनु भएको छ हैन। सो यहाँको भेट र यहाँका रमाइलो किस्साहरु सुन्न मजा हुन्छ होला के उहाँलाई हैन? सो फर्स्ट भेट के थियो? टिकटकमै टिकटक चलाइसकेपछिकै भेट होइन? फर्स्ट भेट कहाँ भएको थियो र कस्तो एक्सपिरियन्स थियो? तपाईलाई कस्तो लागेको थियो? तपाईलाई कस्तो लागेको थियो? हाम्रो फर्स्ट भेट चाहिँ बुटोलमै भएको, जुन चाहिँ हाम्रो एउटा ग्रुप बनेको थियो टिकटकको। त्यसबाट चाहिँ हामीले भेटौँ सबैजना टिकटक बुटोल। अब जस्तै केटिएमको सबैजना भेटेर गराउनु छ भने हामी बुटोल पनि सबैजना भेटेर गराऊँ, अगाडि बढाऊँ बुटोललाई आफूलाई भनेर सोच भयो। त्यसपछि हामी ग्रुपमा बाध्य हो। त्यसपछि अनि भेटौँ भनेर एक ठाउँ बन्द पार्टी भन्ने आउँछ त्यहाँ बुटोलमा, त्यहाँ चाहिँ हामी सबैजना भेट्यौँ। त्यति बेला चाहिँ ऊ चाहिँ प्रेमासँग आएको थियो, म चाहिँ यता बहिनीहरूसँग गइरहेको थिएँ। अनि ठ्याक्क हामी भिडियो गराउँदाखेरि ऊ चाहिँ प्रेमासँग उतातिर अनिलसँग भिडियो गराउँदै थियो क्या। अनि ठ्याक्क यस्तो आँखा गयो, उताबाट यस्तो आँखा आयो, जुदाजुद भयो। एकछिन जुदा ठ्याक्क उता हेर्छ उसले, म यता हेर्छ, फेरि एकछिन यतै यसरी हेरिन्छ, फेरि उसले हेरिरहेको हुन्छ। त्यसरी भयो पछिबाट ऊ नै आफै बोल्न आयो। मतलब उसले नै पहिल्यैदेखि मलाई फलो भन्दा नि म्यासेज गरेको छ, मैले चाहिँ यस नदेखेर मेसेज गरेर पढाइ चढाइ भनेर त्यति बेला टेक्स्ट गरे होइन। मैले खास उसको भिडियो चाहिँ फरीमा देखिरहेको हुन्थेँ होइन, एकदम राम्रो डान्स गर्थ्यो कि। अनि त्यति बेला चाहिँ म्यासेज गरेको थियो त्यसपछि हो नि त चाहिँ कन्टिन्यू। अनि त्यसपछि के भने उसले चाहिँ अनि अझै भिडियो गराउनुहोस् भन्यो भने त्यो फर्स्ट भिडियो गरायौँ, त्यति बेला गरायौँ। अनि त्यसपछि हाम्रो अनि त्यो भिडियो चाहिँ एकदम मन पराइदिनु सबैजनाले। अनि केमिस्ट्री पनि देख्यो त्यसमा। अनि त्यसपछि हामी फोन कन्ट्याक्ट भयो, त्यसपछि हामी भेटेर गरौँ ल। अनि त्यति बेला चाहिँ के भयो भने एउटा अब इन्डियन उसलाई हामीले उस डबलिङ गरेर नेपालीमा गराउने गऱ्यौँ। त्यसपछि चाहिँ त्यसैलाई एकदम राम्रो मानिदिनु भयो क्या सबैजनाले। अनि त्यसैमा कन्टिन्यू गऱ्यौँ। त्यसपछि आसमालाई थप्यौँ। अनि हाम्रो टिम SA3 ग्रुप भयो, अनि अगाडि त्यसरी गऱ्यौँ। आँखा जुदाजुद भएको थियो नि पहिलो भेटमा? के हिसाबले जुदाजुद भएको थियो आँखा?
खै त्यो त मैले चाहिँ हेर्दाखेरि मैले यस्तो अझले हेर्दाखेरि अझले पनि मलाई हेरेर जस्तो भयो मैले पनि अझले हेरिरहेँ होइन त्यसमा कस्तो लागेको थियो फर्स्ट टाइम अजयलाई देख्दा राम्रो लाग्यो थियो मलाई त उ त कस्तो एटिट्युड जस्तो लाग्थ्यो म त यस्तरी परेर हेरिदिन्थ्यो नि त हेरिदिन्थ्यो पुरा बोल्ड खत्रै रहेछ केटी त भन्ने सुरुमा चाहिँ त्यस्तो भएको थियो अनि पछि बोल्दाखेरि एकदम फ्रेन्डली बोल्ने सबैसँग हेल्पफुल हेन्सम मलाई के लागेको थियो अजयलाई देख्दाखेरि क्युट तपाईँलाई जब त तपाईँसँग एटिट्युड छ भन्ने लागेको थियो उसलाई तपाईँले कतिको फिल गर्नुभएको थियो त्यो ऊमा थियो कि थिएन भनेर होइन सुरुमा यस्तो हुन्छ त अब हामीले चाहिँ झ्याप्प कोही पनि मान्छेलाई हेर्ने बित्तिकै हामी जज गर्दै हाल्छौँ नि त्यतिकै होइन तर उसँग चाहिँ नि बुढिसकेपछि उसको बिहेभियरहरू सबै थाहा भइसकेपछि बल्ल थाहा हुन्छ नि त मान्छे कस्तो रहेछ भनेर अब त्यही हो सुरुमा झ्याप्प मलाई कसैले हेर्ने बित्तिकै ऊ खतरा घमण्डी रहेछ जस्तो भइहाल्छ होइन तर बुढिसकेपछि बल्ल थाहा हुन्छ कि कतिको फ्रेन्ड छ कतिको फ्रेन्डली छ दादाले मेरो भन्नु राख्नु भयो मलाई कस्तो लाग्यो सुरुमा भेट्दा एटिट्युड लाग्यो कि ए मलाई चाहिँ त्यस्तो लागेन मतलब मलाई चाहिँ के लागेको थियो भने ऊ चाहिँ आफ्नो बहिनीसँग होइन रहेछ तर मलाई चाहिँ उसले होइन यस्तो भन्दै थियो बजार मलाई त्यो अञ्जली छ नि मेरो बहिनी उसलाई चाहिँ मेरो गर्लफ्रेन्ड हो जस्तो लागेको थियो त्यो बेला बोलौँ कि नबोलौँ फेरि उसलाई केही प्रब्लम हुन्छ कि जस्तो लागिरहेको थियो तर पछि फेरि के नै हुन्छ र अब त्यो भिडियो बनाउन त हो नि भनेर अनि एउटा भिडियो बनाउनुहोस् भनेर मैले भनेको थिएँ अनि त्यो टाइममै भिडियो बनाएको थिएँ त्यहाँबाट सुरु भएको तपाईँहरूको मित्रताको यात्रा अब हामीले अब सबैले अब हामीले थाहा पाएसम्म मित्रताको अब भित्र के छ त्यो तपाईँहरू दुईजनाको कुरा होइन त्यहाँबाट सुरु भएको तपाईँहरूको यात्रा अब म्युजिक भिडियोसम्म सुरु भएको छ होइन त्यो तपाईँहरूको जोडीलाई तपाईँले यति धेरै क्युट कपाल भनेर कमेन्ट आउँछ कि होइन तपाईँको टिम छ 3 जनाको अर्को एकजना पनि हुनुहुन्छ तपाईँहरूको टिममा तर तपाईँहरू दुवैजनालाई चाहिँ कपालको रूपमा यति धेरै माया दिनुहुन्छ तपाईँहरूको शुभचिन्तकले होइन के लाग्छ कपालको रूपमा बनाइदिँदा के लाग्छ के लाग्छ के लाग्छ तिमीलाई मलाई खुसी लाग्छ आफ्नो पर्सनल रिलेसनमा त्यसले प्रभाव पार्दैन त्यस्तो प्रभाव पार्दैन जस्तो लाग्छ किनकि पारे कि पारेन कुनै बेला पारेन त्यस्तो मेरो पर्सनल त्यस्तो जस्तै रिलेसनै भनेर त्यस्तो अझैसम्म छैन उसँग भेट भएपछि है उसँग भेट हुँदा भएपछि छैन त्यस्तो प्रभाव पारेन किनलाई पार्यो होला पार्यो तिमीलाई तपाईँलाई पनि पारेन होइन अनि त्यो कमेन्ट्सहरू हेरेर चाहिँ के लाग्छ त्यति धेरै माया दिनुहुन्छ तपाईँलाई होइन कपालको रूपमा हेर्न चाहनुहुन्छ तर तपाईँहरूले आफूलाई टिकटकमा कपालको रूपमा प्रेजेन्ट गर्नुहुन्छ हरेकको रियल लाइफ आफ्नै हुन्छ छुट्टै हुन्छ होइन उहाँले दिनुभएको त्यो कपालको कमेन्ट हेर्दा है सुरुमा अब त बानी परिसक्यो होला तर सुरुमा हेर्दाखेरि चाहिँ मनमा के हुन्थ्यो तिमीलाई के हुन्थ्यो मलाई त अब जे भयो नि होइन क्युट कपाल स्विट कपाल भनेर भन्ने बित्तिकै मान्छेहरूले जे भने अडियन्सहरूले हाम्रो चाहिँ केमिस्ट्री हेरिदिनुपर्छ नि त अनि त्यसको थ्रुबाट नै माया पाइरहेछ अब जस्तै मैले एउटा मात्रै भिडियो मेरो मात्रै भिडियो पोस्ट गरेँ भने चाहिँ त्यसमा धेरै लाइक्स कमेन्ट्स हुँदैन कि होइन अनि उसले पनि त्यस्तै गरेर राख्यो भने पनि त्यसरी पनि भ्यू जाँदैन तर दुवैजनालाई ठ्याक्क फ्रेममा देख्यो भने चाहिँ कस्तो राम्रो जोडी कति राम्रो कपाल यताउति भन्नुहुन्छ चाहिँ भने एकदम अडियन्सहरूको थ्रुबाट एकदमै माया पाछ अझै चाहनाले होइन त्यही भएर एकदमै खुसी लाग्छ कहिले काहीँ रियलमा भइदिन्छ जस्तो लाग्छ कि लाग्दैन भन्दा त कहिले कसो अनि धेरै भन्दा के भइरहेको हुन्छ कपाल अनि लाइभ बस्दा नि के कपाल भन्दाखेरि अब होइन कति भन्ने होइन नि कहिले कसो हो मेरो गर्लफ्रेन्ड हो जे हामी अनि कमेन्ट्सहरुमा पनि क्युट कपाल स्विट कपाल भन्ने बित्तिकै थ्याङ्क यू भनेर भन्नु चाहिँ होइन हामी कपाल छैन भनेर एभ्री टाइम भन्नु थ्याङ्क यू भने चाहिँ अब कपाल चाहिँ होइन भनौँ भने पनि हरेक कुरा म्याचिङमै आउनु यो कोइन्सिडेन्ट हो कि प्लानिङ गरेर आउनुभयो मैले भनेर लाग्यो मैले खास फर्स्ट मार्केट लगाएको थिएँ अनि त्यही ब्ल्याक लगाउने भनेर अनि ब्ल्याक गरेँ ठिक छ राम्रो देखेको छ तर तपाईँलाई होइन अनि अब सुरुवातमा चाहिँ होइन कुनै फेजमा है जब तपाईँहरू सुरुवातमै हुनुहुन्थ्यो अनि भिडियोहरू बनाउन थाल्नुभयो भेटघाट बाँच्दै गयो नजिकिँदै गयो त्यसपछि पनि मनमा केही आएन मलाई त कहिले आएन उसमा त्यस्तो आएन कहिले भनौँ एकदम त्यो माया छ एकदम एकदम धेरै छ उसलाई त्यो प्रति माया छ साथीको रूपमा तर त्यो जुन रिलेसनै हो भनेर चाहिँ त्यस्तो चाहिँ कहिले आएन भने नि कहिले काहीँ लाइभमा कोही अरूको नाम दिएर झगडा परिरहेको हुन्छु म कहिले काहीँ योसँग गयो भनेर देखिरहेको त्यो किन हुन्छ तर उसँग
तर कोही उसँग कोही जोडी लगायो भने चाहिँ त्यसरी नराम्रो चाहिँ लाग्ने रहेछ कि यस्तो यस्तो नराम्रो कुन तरिकाले लाग्छ भनेपछि ऊ चाहिँ नराम्रो बाटोमा नहिँडियोस्, किनकि आफूले आफ्नो साथी आफ्नो एकदम मिल्ने साथी कोही नराम्रो बाटोमा नहिँडियोस्, कसैले अरूसँग माया बस्नु नराम्रो बाटो हो र त्यस पछाडि पनि केही कुरा हुन्छ नि त, त्यही भएर त्यो कुरामा नपरोस्, किनकि पहिल्यै सजग गराउन लागेको थिएँ। होइन माया त एकदम धेरै तर त्यो चाहना त हुन्छ कि हुँदैन अझै अरू कोहीसँग अट्याच हुँदाखेरि अथवा तपाईँलाई भन्दा बेसी टाइम अथवा इम्पोर्टेन्स अरू कसैलाई दिएको देखियो भने? तर त्यो चाहिँ हुने रहेछ होइन, आफूले पनि फिल गरेको कुरा लाइक मसँग भिडियो बनाइराखेर होला नि त, अनि कोही अरूसँग गएर त्यति नै एट्याचमेन्ट त्यति नै त्यो देख्यो भने चाहिँ नि अलिकति जेलसनेस नै हुन्छ। त्यस्तोमा धेरै झगडा पनि पर्छ होला है? त्यसरी चाहिँ झगडा पर्दैन, त किन त्यहाँ गइस् त्योसँग किन गरिस् त्यसरी चाहिँ झगडा पर्दैन, तर छड्के चाहिँ हालिन्छ। छड्के चाहिँ के कुरा मनमुटाव हुन्छ? के कुरा मनमुटाव हुन्छ भन्दा पनि अब केही कुरा भिडियो गराउन लाग्यो भने मैले अब भिडियो चाहना यसमा भिडियो गराउन भन्दाखेरि नै मलाई त गर्दैन भन्दा नि तपाईँ भन्नुहुन्छ कि गर्थ्यो नि त्यससँग चितवन वाली काठमाडौँ वाली पोखरा वाली छ नि त्यो त्यति धेरै छन् तपाईँ? होइन त्यस्तो नै उसले भन्दा चाहिँ त्यसरी भन्छ चितवन वाली काठमाडौँ वाली पोखरा वाली चाहिँ भन्छ, तर छँदा चाहिँ छैन जस्तो। तर त्यो रियालिटी पनि होला होइन, चाहना धेरै एकदमै मन नपर्ने बानीको कुरा गरौँ न अब एकअर्काको, किनभने यति राम्रो चिनजान भयो अनि यति धेरै तपाईँहरू एकअर्कासँग टाइम स्पेन्ड गर्नुहुन्छ, चिन्ने अवसर यति धेरै भयो होइन, सो अझैको एकदमै नराम्रो बानी के लाग्छ? अझैको एकदमै नराम्रो बानी मलाई सबभन्दा रिस उठ्ने चाहिँ कति इम्पोर्टेन्ट काम भएर कल गरेर हुन्छ होइन, पब्जी खेल्दा भने चाहिँ एभ्री टाइम काटिएर हुन्छ, मलाई त्यो चाहिँ एकदम रिस उठ्छ। नभए अरू त्यस्तो केही पनि छैन, उसको बिहेभियरहरू मलाई सबै राम्रो लाग्छ होइन, चित्त बुझ्दो त्यस्तो नराम्रो भनेर केही पनि छैन, केही भेटेको छैन मलाई। उसलाई उसको नराम्रो बानी चाहिँ जब अब कुन कन्सेप्टमा भिडियोज गरौँ भनेर सोचिरहेको हुन्छु नि, त्यसमा चाहिँ उसलाई उसको मुडको हिसाबले गरौँ भने नै हुन्छ, गरौँ हुन्छ नै झ्याउ लाग्छ मलाई गरौँ न भनिदिन्छ, त्यति मात्रै हो? अरू सबै सर्वगुण सम्पन्न एकअर्का दुवैजना एकअर्काको लागि त्यो हिसाबमा शारीरिक हिसाबमा चाहिँ एकअर्काको लागि एकदम पर्फेक्ट। अरू कुन हिसाबले सोचिरहेको नाइ कि अब जब सबैले भन्दा अब कपाल गोल भन्दा तपाईँले पनि त्यही हिसाबले भन्नुभयो कि भनेर अब फ्रेन्डको लागि हिसाबमा चाहिँ एकदम पर्फेक्ट छ भने त्योभन्दा अरू हिसाबले पर्फेक्ट छैन? तपाईँले सोचेको सपनाको राजकुमारीको एक गुण पनि छैन उसमा? तपाईँले सोचेको सपनाको राजकुमारको गुण कति पर्सेन्ट मिल्छ? ममा पनि छैन। होइन मिल्छ, मिल्छ जस्तै के मिल्छ? जस्तै सबै कुरा मिल्छ, हेल्पफुल छ होइन, अनेस्ट छ, त्यसै मिल्छ। त्यस्तो त तिमी पनि छौ नि, तर म त भन्न खोजेको त्यो म त तिमीले भन्न खोजेको चाहिँ के मैले भन्न खोजेको चाहिँ बिहेभियरमा सबै मिल्छ। त्यसमा त उ पनि राम्रो छ सबै कुरा। तिमीले के भन्न खोजेको? केमा भन्न खोजेको तिमीले मिल्दैन भन्यौ है? केमा मात्र मिल्दैन हैन, तर मान्छे राम्रो छ, सबै कुरा बानी राम्रो छ। सबै मेरो होइन चाहिँ मलाई चाहिँ उसले चाहिँ मेरो बारेमा धेरै कुरा सोचेको छ पहिलेदेखि, हामी स्टार्टिङदेखि साथी त्यस्तो हिसाबमा नभए पनि एकदम एउटा साथीको हिसाबमा एकदम राम्रो भयो, उसले मलाई एकदम राम्रो सोचिरहेको छ पहिल्यैदेखि। तर बाहिर मान्छेहरूले भन्छन् होला नराम्रो सोच भन्छन्, तर मैले त्यो बाहिर कुराहरूलाई मैले केही उस नगरिकन उसले चाहिँ एकदम राम्रो सोचिरहेको हुन्छ मलाई पहिल्यैदेखि भनिरहेको पनि हुन्छ, एकदम पर्फेक्ट छ। तर त्यो हिसाबमा चाहिँ पर्फेक्ट छैन, तर साथीको हिसाबमा चाहिँ के कुरा सोच्ने र सम्झाउने गर्नु अझैको बारेमा खासमा होइन, साथीको बारेमा राम्रो होस् भन्ने हरेकले सोचेको हुन्छ के सोच्नु भएको हुन्छ तपाईँले, के सोच्नु भएको छ र तपाईँले सोचेको बाटोमा अझै कतिको अगाडि बढिरहेको हुनुहुन्छ? एकदमै सोचो लाग्छ कि होइन, अरूको कुरामा एकदम छिटो आउने लाग्छ मलाई होइन। त्यही भएर मैले के भन्छ नि, मान्छे चिन्ने तर अझै सबैले तिमीले जस्तो सोचेछौ त्यसै चाहिँ सोचे आउँदैन भनेर भन्छु, त्यही नै हो। अनि अहिले जसरी गइरहेछ त्यसै गरी त्योभन्दा अझै राम्रो यात्रामा सफल होस् होइन, आफूले जति पनि सोचिरहेछ त्यो कुराहरू सबै पुरा होस्, त्यही नै हो। ठिक छ,
यति राम्रो साथी पाउनु भएको छ, बधाई छ तपाईँलाई होइन। अब यति धेरै कमेन्ट्सहरू आउँछ नि कपाल भनेर, तपाईँले एकअर्काको फ्यामिलीसँग पनि राम्रो चिन्जान छ होइन। फ्यामिलीले हेर्ने दृष्टिकोण के छ त्यो कपाल भन्ने वर्ड देख्दाखेरि? हामीले त अब जुन भिडियो जस्तो भिडियो गराउँदा नि फर्स्टमा मम्मीलाई देखाउँछौँ, आन्टीले देखाउँछौँ, देखाएर आन्टीले राम्रो छ भन्नुहुन्छ। तर त्यही भिडियो चाहिँ बाहिरी मान्छेहरूले भनिदिँदाखेरि अलि ओभर भयो, कपाल होइन भन्छ, तर कपालको जस्तो भिडियो भन्छ, त्यस्तो टाइपकै आउँछ। तर आन्टीले चाहिँ त्यस्तो भन्नेले भनिरहेको छ तिम्रो आफ्नो काम गरिराख, तिम्रोलाई सपोर्ट गर्ने हामी छौँ भन्ने त्यस्तो हिसाबले सपोर्ट गर्नुभएको छ अझसम्म हामीलाई। मम्मी बाबाको सपोर्टको बिना कोही पनि अगाडि बढ्दैन होइन, फुल सपोर्ट छ। अरूहरूले जति जे भने पनि मम्मीले मलाई पहिलेबाटै हिम्मत हार्नु हुँदैन, नेगेटिभ कमेन्टहरू मात्रै हेर्नु हुँदैन, पोजिटिभ रेस्पोन्सहरू पनि हेर्नु पऱ्यो होइन। त्यो पोजिटिभ जसले भन्नुहुन्छ उहाँको लागि मात्र भए पनि भिडियोहरू गर्नुपर्छ। र बिहाइन्ड द सिन त हामीले देखिरहेको हुन्छ, कति टेक लिममा गरेको हुन्छ, कसरी गइरहेको हुन्छ हामीलाई थाहा हुन्छ। त्यही भएर अरूहरूको कुरा सुन्नु हुँदैन, जस्तो गइरहेको छ राम्रो गइरहेको छ भन्नुहुन्छ। आज जे पनि छु म मेरो मम्मी बाबाले गर्दाखेरि छु। थ्याङ्क यू सो मच। कुनै भिडियो त एकदमै आमी सिरिङ पार्ने रोमान्टिक बनाउनुहुन्छ नि, त्यो पनि हामीले देखाएको हो। होइन त्यति बेला पनि आन्टी साइडमा हुन्थ्यो। होइन आन्टी साइडमा हुन्छ छुट्टै कुरा हो कि, त्यो हामी हेर्ने मान्छेलाई नै त्यस्तो आमी सिरिङ हुन्छ भने तपाईँहरू गर्ने मान्छेलाई केही हुँदैन, केही हुँदैन। कति धेरै गरेर हुन्छ, कति धेरै टेक लिएर हुन्छ होइन। एक्चुअलीमा भिडियोमा त तपाईँहरूले एक्चुअलीमा देख्नुहुन्छ, त्यति भिडियो हामीले कतिचोटि गरेर आउँछ। तर त्यस्तो केही पनि जब फिलै त्यस्तो मतलब सोचै त्यस्तो छैन भने त्यस्तो जति जे गरेर पनि नहुने रहेछ। अब त्यही हिसाबले सोच, अब त्यसलाई मैले यही हिसाबले त्यसलाई यसमा सम्बन्धमा राख्छु, यही हिसाबले मैले अगाडि बढाउन चाहन्छु भन्यो भने त्यही हिसाबले गर्ने रहेछ। तर यसलाई होइन यो मेरो साथीको युज हो, यसलाई यसै तरिकाले बगाउनुपर्छ भन्यो भने त्यही हिसाबले जाने रहेछ क्या। मैले चाहिँ उसँग चाहिँ त्यो पाठ सिकेँ। राम्रो पाठ सिक्नु भएको छ होइन। सो कतिको गाह्रो भइरहेको छ अझै म्युजिक फिल्डको यात्रा, छोटो समय भयो, माया पनि पाइरहनु भएको छ, काम पनि गरिरहनु भएको छ होइन। कतिको तपाईँले सोचेको के सोचेर छिर्नु भएको थियो, अहिले के पाइरहनु भएको छ यो फिल्डलाई? सोचेर त त्यस्तो सोचेर छिर्नु भन्दा पनि एकदम माया पाइरहेको छु। जसरी टिकटकमा पाएको थिएँ त्यसै गरी अहिले बिस्तारै बिस्तारै, अब पहिला मेरो स्टार्टिङ पेज हो, त्यसै गरी बिस्तारै माया पाइरहेको छु। आशा गरेको छु पछि पनि माया पाऊँ। कतिको सजिलो रहेछ यो फिल्ड? सजिलो त छैन भनौँ, एकदम गाह्रो छ। अब 15 सेकेन्ड जस्तो नहुने रहेछ, धेरै मिहिनेत लाग्ने रहेछ। जस्तै सबै कुराहरू बुझ्नुपर्ने सोच्नुपर्ने रहेछ गर्दाखेरि, धेरै कुराहरू बुझ्दै गएको छु अहिले, एकदम गाह्रो हुन्छ। आफै डिरेक्टर बनिन्थ्यो टिकटक बनाउँदा होइन, आफै नाचिन्थ्यो, आफैलाई जे मन लाग्छ त्यही गरिन्थ्यो। तपाईँले पनि एउटा भिडियोमा काम गर्नुभयो, चाँडै रिलिज हुन्छ होला होइन। अरू कसैको डिरेक्सनमा अनि ठुलो क्यामेरामा एक्सन कट भन्दाखेरिको फर्स्ट एक्सपिरियन्स के थियो चाहना? एकदमै एकचोटि त यस्तो नर्भस भयो कि लाइक अब पहिलाको टिकटकमा बनाउँदाखेरि चाहिँ अब फोन यसै राखिन्थ्यो होइन, अब त्यो फोन जता घुमाए पनि हुँदैन नि त। अब क्यामेरामा गर्दाखेरि चाहिँ नि फेस क्यामेरामा कसरी दिन्छ, आफ्नो फेस कसरी देखिन्छ त्योमा चाहिँ एकदमै गाह्रो भयो। तर सबैको हेल्पले गर्दाखेरि चाहिँ मैले राम्रो गरेँ होइन। स्पेसली ज्ञानेन्द्र दाई भयो, सन्तोष दाई भयो, इच एन्ड एभ्री दाईहरूले मलाई चाहिँ नि त्यो राम्रो इन्भाइरोमेन्ट क्रिएट गराइदिनु भयो क्या। त्यो फर्स्ट काममा पनि एकदम सजिलो गराइदिनु भयो होइन, त्यसको लागि त्यही नै हो। गाह्रो चाहिँ गाह्रो नै लाग्यो। अझैलाई अब जतिवटा म्युजिक भिडियोहरू सार्वजनिक भयो, त्यो हरेक म्युजिक भिडियोहरूमा चाहनासँग भिडियो हेर्न पाए हुन्थ्यो भन्ने धेरै कमेन्ट्सहरू आउँथ्यो होइन। तपाईँलाई धेरै त्यो खालको रेस्पोन्सहरू पाइरहनु भयो, त्यो सँगै काम गर्नुभयो। अरूसँग काम गर्नु र चाहनासँग काम गर्नु भिडियोमा फरक मजा के पाउनुभयो? मजा भन्दा पनि मजा त अब उसँग पहिल्यैदेखि गरिरहेको, त्यसको मजा त केही पनि नभन्न। टिकटकमा चाहिँ टिकटकमा चाहिँ पहिलेदेखि गरेको, तर म्युजिक भिडियोमा फर्स्ट टाइम गरेको। एकदम एकदम खुसी लाग्यो, किनकि अब उसँग टिकटकमा सधैँ सीमित नभएर अब हामी अगाडि यो इन्डस्ट्रीमा पनि आइसक्यौँ, पाइला टेकिसक्यौँ। उसँग गर्न अझै पाऊँ, आशा छ अझै पाइन्छ। र अरूसँग चाहिँ गरिमासँग गरियो, जुना दिदीहरूसँग गरियो। एकदम उहाँहरू पनि एक्सपिरियन्स नै हुनुहुन्छ, मलाई धेरै कुरामा हेल्प गर्नुभयो सुरुमा आउँदाखेरि। त्यही हो, सुरुमा चाहनासँग अहिले चाहिँ चाहनासँग गर्न पाउँदा खुसी लाग्यो। तपाईँ त पहिलो भिडियो नै दर्शकले पनि रुचाएको मान्छे, आफूले पनि रुचाएको मान्छेसँग काम गर्न पाउनुभयो होइन।
अजयसँगको म्युजिक भिडियोको एक्सपिरियन्स कस्तो भयो? रमाइलो भयो, गाइड गरिरह्यो मलाई होइन, सजिलो भयो एक हिसाबले हेर्ने भने चाहिँ नि एकदम सजिलो भयो। किनभने अजयको ठाउँमा कोही अरू नै भएको भए सायद त्यति कम्प्याटेबल पनि हुँदैन थियो मलाई नि त। अब सडै नै भेट्यो। कुन केबल हुँदैन थियो अरे? कम्प्याटेबल भने ओके कन्टिन्यू। अनि त्यही भएर चाहिँ एकदम सजिलो भयो। मलाई पनि सजिलो भयो। उसलाई जस्तै अब मभन्दा अरू नयाँ हुनुहुन्थ्यो भने भन्न गाह्रो हुन्थ्यो, किनकि ऊ त पहिल्यैदेखि गइरहेको साथी। यसरी गर गाली गर्न पाएँ, थर्काउनु पाएँ। त्यति बेला थर्काउनु पाएँ, अझै रमाइलो भयो उसले चाहिँ। रियल लाइफमा कतिको थर्काउनुहुन्छ एकअर्काले? लुज छ कपाल, जहिले कपाल हान्छ, कति हान्छ मैले चाहन्छु। तिम्रो गल्ती हुन्छ नि त, तिम्रो तिमीले सुधारे हो, त्यसै त थोरै न हान्छु। के कुरामा गल्ती धेरै हुन्छ अजयको? त्यही हो कि त, एकदम भनेकै मान्दैन अनि रिस हुन्छ। सोझो भएर भनेको नमान्ने भन्ने हुँदैन नि, सोझोले त भनेको मान्नु पर्ने। मान्छु भनेको त भनेको मान्छु, भनेको मान्छु हो। तर मैले सुनेको बुझेको चाहिँ जब गल्ती गरिसक्नुहुन्छ अरे अजयले होइन, त्यसपछि उहाँलाई रियलाइज हुन थाल्छ अरे अनि सम्झाउनु पर्ने तपाईँहरूले हुन्छ अरे होइन। अब गल्ती गरिसके पछाडि त हरेकचोटि सम्झाएर त फाइदा हुँदैन होला, के लाग्छ तपाईँले? गल्ती गरेपछि पनि सम्झाउँछु, किनभने अर्कोचोटि फेरि त्यही मिस्टेक फेरि गर्दैन कि भनेर, त्यही भएर पिटे। तर धेरै रिपिट हुन्छ होला है? लास्टै धेरै रिपिट हुन्छ। यस्तो मैले कुनै पनि मान्छेलाई के कुराहरू टार्न सक्दैन कि, त्यही भएर मेरो धेरै गल्ती हुन्छ। धेरै त्यही भएर मान्छेहरूलाई नाइ भन्न सक्दैन, अनि त्यही हुन्छ अनि गल्ती हुन्छ। अब मैले के गरिरहेको छु, कुन बाटोमा लागेको छु मलाई चाहिँ थाहा हुँदैन। अनि त्यसपछि तर बाहिरको अरूले यिनीहरूले हेर्दा चाहिँ त्यो नराम्रो हुन्छ, अनि त्यही मान्छेलाई मैले नाइ नभन्न नसकेर अनि मेरो गल्ती भइरहेको हुन्छ। धेरै कुराहरूमा जस्तै अब जुन कुरा त्यही धेरै कुरा जुन मान्छेहरूले तिमीले चिनेको हुन्छ तर मैले चिनेर हुन्न नि त, अनि त्यही मान्छेहरूले अब उस गरिरहेको हुन्छ। अनि यस्तो नगर भन्दा पनि म फेरि गरिरहेको हुन्छु, किनकि म त्यो मान्छेलाई भन्न सक्दिनँ, नाइ भन्न सक्दिनँ। त्यसरी चाहिँ गल्ती भइरहेको हुन्छ धेरै। ओके, बानी हो सुध्रेला बिस्तारै भन्ने सबैको कामना र अपेक्षा हुन्छ होइन। किनभने तपाईँले यस्तो फिल्डमा प्रवेश गर्नुभएको छ कि हरेक कुरामा सचेत हुनुपर्ने हुन्छ होइन, हरेक कुराहरू ध्यान दिएर कदम अगाडि बढाउनु पर्ने हुन्छ। आशा गरौँ तपाईँको भविष्य राम्रो हुन्छ होला भन्ने चाहन्छु म होइन, राम्रो होस् त्यो कामना पनि रहनेछ सधैँ। सपना के देख्नु भएको छ, चाहने के गर्छु भन्ने सपना छ? सपना त अब आफ्नो प्रोफेसन लेभलले नर्सिङ भइहाल्यो होइन, त्यो एउटा भयो छुट्टै। तर यसमा चाहिँ नि अब फर्स्ट काम पाएँ त्यसको लागि एकदमै खुसी छु, र आगामी दिनहरूमा पनि काम पाएँ भने त अझै राम्रो होइन। नभए अब भाग्यले जता डोराउँछ त्यही नै हो। नर्सिङ चाहिँ आई थिङ्क तपाईँको प्रोफेसन हो, त्यो त तपाईँको पछाडि छँदैछ होइन। यो चाहिँ सपना थियो, तपाईँले गर्छु भन्ने चाहना थियो होइन, पुरा भयो, त्यसको लागि तपाईँलाई कङ्ग्रेचुलेसन। फ्युचर अझ बढी राम्रो होस्। अझैले सपना देख्न, अलिक ठुला सपनाहरू देख्न थाल्नुभयो कि छैन? सपनाहरूमा के देख्नुहुन्छ? एउटा सपना थियो, त्यो चाहिँ पुरा भयो अहिले। सपना चाहिँ के हो भन्दाखेरि आफू खुसी हुने र मेरो फ्यामिलीलाई खुसी राख्ने, त्यही सपना हो। बिस्तारै पुरा होला आशा गर्दछु। पुरा होस् त्यो कामना गर्छु म होइन। नेगेटिभिटीले कतिको दुखाउँछ मन? त्यस्तो नेगेटिभिटी चाहिँ धेरै आउँदैन, आए पनि सजिलै पचाइन्छ, किनकि नेगेटिभिटीले गर्दा पनि हामीले अगाडि बढ्न सजिलो हुन्छ। अब आफूले के गल्ती गरिरहेको हुन्छ भन्ने कुरा थाहा हुन्छ नि त, अनि त्यसले गर्दा नै अगाडि बढिरहेको हुन्छ। नेगेटिभिटी हाम्रो एउटा सिँढी जस्तै हो क्या, त्यसलाई टेक्दै जाने, त्यसलाई सुधार्दै माथि चढ्दै जाने। त्यस्तो चाहनालाई कतिको दुख्छ मन नेगेटिभ कमेन्ट्सहरूले? सुरुमा चाहिँ एकदमै डाइजेस्ट गर्न एकदमै गाह्रो हुन्थ्यो होइन, त्यो झ्याप आउने बित्तिकै देख्दाखेरि कस्तो राम्रो शब्दहरू पनि बोल्दिनु हुन्छ कहिलेकाहीँ, त्यसले गर्दाखेरि चाहिँ एकदम चित्त दुख्थ्यो। तर अहिले चाहिँ मलाई के लाग्छ भने मान्छेको नजरिया हो होइन, हामीले जसरी हेर्छौँ मान्छेलाई त्यही हिसाबले नै देखिरहेको हुन्छ। अब हामीले सबैले राम्रो देख्यो, हामीले उहाँलाई राम्रो देख्यो भन्दैमा मैले अझैलाई नै मन पराउँछु भन्दैमा अझैले पनि मलाई त्यही नजरले नै हेर्छ भन्ने हुँदैन नि त, उसको नजरिया अलग पनि हुनसक्छ। त्यस्तै नै हो, अब जस्तो देख्नुहुन्छ त्यस्तै नै कमेन्ट गर्नुहुन्छ, र केही पनि भएन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि भने जस्तै यो नेगेटिभ कमेन्ट चाहिँ नि हाम्रो एउटा सिँढी हो होइन, हामीले चाहिँ नि त्यो जसरी भए पनि माथि लेभल गर्दै जानुपर्छ। मायाको संसार चाहिँ कतिको फराकिलो भइरहेछ? तिमीले भन तिम्रो मायाको संसार, मैले तिम्रो मायाको संसार कसरी भन्नु?
मायाको संसार मायामा त जो पनि भइ नै हाल्छ नि होइन हजुर पनि अवश्य हजुर किन हजुर पनि भोग्नु भएको छ भन्नु भोग्न त सबैले भोग्यो हुन्छ होला होइन तर अहिले चाहिँ त्यस्तो छैन पुराना दिनहरू सम्झिँदा होइन मायामा जो पनि हुन्छ हजुर। माया हुन्छ पनि टुट्छ पनि होइन टुटेको मायाले के पाठ सिकाउँछ जीवनमा राम्रो लेसन दिन्छ एउटा होइन के लाग्छ भने जे पनि हुन्छ राम्रोको लागि हुन्छ एउटा रिजनको लागि हुन्छ अब गुड रिजनको लागि भनेर पनि हुँदैन होइन त्यो रिजन एउटा रिजनको लागि हुन्छ ब्याड पनि भयो या गुड पनि भयो तर यस्तै हो अब पहिला भइसक्यो भनेर मतलब अब टुटिसक्यो भनेर चाहिँ हामी सम्झेर कति रुने यताउति गर्ने गर्छौँ डिप्रेस्ड हुने गर्छौँ भने तर त्यस्तो केही पनि नगर्नु होला म चाहिँ के भन्छु भने मेरो थ्रुबाट त्यस्तो नगर्ने गर्नु होला किनभने त्यो टाइममा चाहिँ नि हामी चाहिँ भने त्यो पर्सनको लागि पर्सनसँग टाइम स्पेन्ड गर्दाखेरि हामी कति ह्याप्पी थियौँ त्यो सम्झेर चाहिँ खुसी हुन सिक्नु क्या किनभने एकैछिनको लागि मात्र भए पनि त्यो पर्सन हाम्रो लाइफमा आउनु भएको थियो र हामी त्यति लाइफ भए पनि इन्जोय गरेको थियौँ नि त अनि त्यो कुराले गर्दाखेरि चाहिँ नि डिप्रेस भएर रिग्रेट गरेर केही पनि काम छैन टाइम हो होइन सबको आउँछ टुटेको दिन जोड्ने मान्छे भेट्यो कि छैन छैन भेटेर कुनै न कुनै दिन आशा छ हेर्नुभयो भने रिसाउनु हुन्न नि यदि हुँदो रहेछ भने भनेपछि यस्तो एक गडबड होइन अहिले यस्तो पनि हुन्छ कतिपय फेजमा फेरि हामी बुझाइको प्रक्रियामा हुन सक्छौँ होइन तपाईँहरू सम्बन्धमा हो भनेर प्रश्न गर्दैन फेरि एकअर्कालाई बुझ्ने फेजमा पनि दौडिरहेको हुन सक्छौँ त्यो फेज पनि हुनसक्छ त्यो फेजमा हुनुहुन्छ भने पनि ठिक छ राम्रोसँग बुझ्नु होला होइन टुटेको सम्बन्धले के पाठ सिकायो अझैलाई अथवा थियो थिएन थाहा भएन तर सम्बन्धहरू टुट्न सक्छन् कहिलेकाहीँ होइन टुटेका सम्बन्धहरूले के पाठ सिकाउँछ जे हुन्छ राम्रोको लागि हुन्छ राम्रो भयो तपाईँको राम्रो भयो भन्दा पनि अब अलिअलि नराम्रो त लाग्छ जब टुटिसकेपछि नराम्रो लागेको पनि थियो र लागेको पनि छ त्यस्तो केही हुँदैन टुटेको दिन जोड्ने मान्छेहरू पाइयो कि छैन पाएको छैन खोज्दा नि खोज्दैन किनकि चाहना छ नि त मेरो त्यस्तो खोज्ने भन्दा पनि छैन त्यस्तो खोजेको छैन समय हो एक न एक दिन टुटेको आउँछ। दिल जोड्ने मान्छे अभियसली आउनुहुन्छ तर अहिलेको लागि चाहना छ नि त ठिक छ यो पर्खाइमा छु भन्नु। पर्खाइमा हुनुहुन्छ तर मित्रताले पनि धेरै ठाउँमा होइन टुटेका कुराहरूलाई जोड्नलाई ठुलो मद्दत मिल्छ त्यो दुखेको घाउमा मलम लगाउन पनि तपाईँले एकअर्काको लागि सहयात्री बनिरहनु भएको छ बनि नै रहनु होला भविष्यका दिनहरूमा तपाईँका दर्शकहरूले तपाईँलाई रियल कपालमा देख्नुभयो भने झन् बेसी खुसी हुनुहुन्छ हामी पनि खुसी हुन्छौँ होला दुखी त हुन्न होला होइन खुसी नै हुन्छ होला होइन सबैजना खुसी बन्नुहुन्छ होला तपाईँहरूको यो यात्राको लागि धेरै धेरै शुभकामना तपाईँले नयाँ फिल्डमा हात हाल्नु भएको छ तपाईँ एक्सपिरियन्स लिँदै हुनुहुन्छ तपाईँहरू धेरै माथि पुग्नु होला प्रगति गर्दै जानु होला हरेक दिन लाइभ बस्नुहुन्छ तपाईँहरूको दर्शकलाई त धेरै कुरा भन्नुहुन्छ है आज चाहिँ नि जाँदा जाँदै हजुर चाहनालाई अजयलाई के भन्न मन छ अजयलाई चाहनालाई के भन्न मन छ राजले मलाई नाइ, भन्छ, तिमी नाइ हेर्नु। तिमी भन मलाई के भन्नु भन न भन न तिमीले के भन्नु मन छ पहिला जहिले भन्छ पहिला लेडिज फर्स्ट पहिला लेडिज फर्स्ट भन्नु प्लिज के भन्न मन छ एकअर्कालाई भन न तिमीले ल मैले नै भन्छु चाहनालाई हेरेर जसरी अहिलेसम्म मलाई जब हामी भेट भयौँ तबदेखि अहिलेसम्म जसरी मेरो साथ कहिले छोडेनौ जसरी एउटा साथीलाई गाइड गर्यो यस्तो बाटोमा नहिँड यस्तो बाटोमा हिँड यस्तो बाटोमा हिँड्दा राम्रो हुन्छ यस्तो बाटोमा नहिँड्दा नराम्रो हुन्छ भन्ने कुरा तिमीले सिकायौ त्यसै गरी अघि आउने दिनहरू पनि त्यसरी सिकाऊ र सधैँ माया गर त्यही भन्न चाहन्छु कहिले पनि साथ नछोड सधैँ माया गर चाहनालाई के भन्न मन छ अजयलाई मलाई नि त्यही नै हो होइन अहिलेसम्म कपी नगर कपी प्लिज नगर प्लिज म मेरो हिसाबले भन्छु नि तिमीले राम्रो गरिरहेको छौ होइन अझै पनि अगाडि बढ्दै जाऊ राम्रो गर्दै जाऊ अनि त्यसपछि हाम्रो जसरी पनि मित्रता अहिलेसम्म राम्रो हुँदै गइरहेको छ यस्तै आगामी दिनहरूमा पनि यस्तै नै भइरहेकोस् कहिले पनि एकअर्काको साथ हात कहिले पनि नछोडौँ हामीले र दर्शकहरूको यति धेरै माया पाच्छौँ र दर्शकहरूले पनि हामीले यति नै धेरै माया दिइराख्नु होला त्यही नै गलत बाटोमा नगए कहिले पनि सही बाटोमा मात्रै गए अनि मैले भनेको टेरे नभने पनि फेरि जस्तो माइन्ड चाहिँ नगर्नु त्यही नै हो थ्याङ्क यू सो मच जाँदा जाँदै के भन्न मन छ अन्त्यमा जाँदा जाँदै मलाई चाहिँ आसमाको धेरै याद आएको छ आसमा चाहिँ एकदमै होइन वी बोथ लभ यु अ लट
किनकि हामीले हाम्रो टिकटक स्टार्ट गरेर हामी 3 जना मिलेर, तर ऊ चाहिँ अहिले हामीमा यहाँ छैन किनकि उसको एउटा पर्सनल आफ्नो काम आफ्नो उसले गर्दाखेरि यसले गर्दाखेरि ऊ हामीसँग छैन। एकदम मिस गरेँ हम। आई मिस यु सो मच, वी मिस यु सो मच सबैले एकदम धेरै धेरै माया हाम्रो तर्फबाट। अरू कसैलाई अरू के भन्नु अब हामीलाई अहिलेसम्म यसरी माया गर्नुभएको छ, यसरी हाम्रो साथ दिनुभएको छ हामीलाई, त्यसै गरी हामीलाई सधैँभरि साथ दिनु, माया गर्नु, कहिले पनि हामीलाई त्यस्तो नराम्रो वेले नहेरिदिनु, त्यही भन्न चाहन्छु। अब नयाँ आउँदै हाम्रो म्युजिक भिडियो हाम्रो नयाँ आउँदैछ, उसको फर्स्ट र मेरो 4th यस्तै होला सायद आउँदैछ, त्यसलाई माया गरिदिनु, हेरिदिनु, राम्रो छ भने एकदम राम्रो छ भनिदिनु। एउटा कमेन्ट मात्र गरिदिँदा नि हामीलाई केही फरक पर्दैन, हाम्रो लागि एउटा कमेन्ट गरिदिँदा नि फरक पर्दैन, तर चाहिँ कमेन्ट चाहिँ गर्नु, राम्रो कमेन्ट गर्नु। हस्, थ्याङ्क यू सो मच यहाँलाई, थ्याङ्क यू सो मच।